एमसीसी सम्झौतालाई लिएर दलहरूबीच फेरि टकरावको स्थिति सिर्जना, शर्त राखेर अनुमोदन गर्ने पक्षमा नरहेको प्रतिपक्षी एमालेको भनाई, साना दलहरूको मोर्चाद्वारा सम्झौता खारेजीको माग गर्दै काठमाडौँमा प्रदर्शन। महाधिवेशनपछि नेपाली कङ्ग्रेसभित्रको समीकरण रोचक बन्ने आङ्कलन, गुटको राजनीतिलाई बढावा दिन नहुने नवनिर्वाचित केन्द्रीय सदस्यहरूको धारणा। दलहरूको अडानका कारण संसदीय गतिरोध लम्बिँदै 2 अध्यादेश स्वीकृत गर्दै प्रतिनिधि सभाको बैठक भोलिसम्मका लागि स्थगित। थाइल्यान्डमा विदेशीका लागि अनिवार्य क्वारेन्टाइनको नियम लागू। र प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेटमा प्रदेश 1 को लगातार तेस्रो जित, पछिल्लो खेलमा आज लुम्बिनी पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। अमेरिकी सहायताको एमसीसी सम्झौतालाई लिएर प्रमुख राजनीतिक दलहरूबीच फेरि टकरावको स्थिति सृजना भएको छ। एमसीसी अनुमोदनका लागि प्रतिनिधि सभामा लैजाने सरकारको तयारीपछि प्रमुख दलहरूले आफ्नो पूर्ववत अडान देखाउँदै सो सम्झौतालाई राजनीतिक सौदाबाजीको विषय बनाएका छन्। गठबन्धनका दलहरूको विमति रहे पनि प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी अनुमोदनका लागि संसदमा लैजाने गृह कार्य गरेपछि यो विषय थप पेचिलो बनेको हो। यसैबीच गृहमन्त्री बालकृष्ण ले एमसीसी अघि बढाउनु सरकारको दायित्व भएको बताउनु भएको छ। जनकपुरमा आज सञ्चारकर्मीसँग कुरा गर्दै गृहमन्त्री खाडले पूर्ववर्ती सरकारसँग सम्झौता भएकाले यसलाई अनुमोदन गर्नु आफूहरूको जिम्मेवारी भएको बताउनुभयो। पूर्ववर्ती सरकारहरूको पालोमै अगाडि बढेको हो र यो नेपालको विकासका लागि नेपाल सरकारले नै एमसीसीको प्रस्तावलाई चाहिँ अगाडि बढाएको र नेपाल सरकार र एमसीसी परियोजनाको बीचमा धेरै वर्ष अगाडि नै सम्झौता भएको हो र त्यो सम्झौतालाई अगाडि बढाउनु सरकारको दायित्व हो। यता प्रमुख प्रतिपक्षी एमालेले आफूहरू कुनै शर्त राखेर एमसीसी अनुमोदनको पक्षमा नरहेको बताएको छ। सो पार्टीका प्रमुख सचेतक विशाल भट्टराईले गठबन्धन भत्काएर सम्झौता अनुमोदन गर्न तयार नभएको बताउनुभयो। एमालेलाई अहिले यो गठबन्धन तोड्न कुनै रुचि छैन, सरकारमा जान कुनै रुचि छैन। नेकपा एमालेलाई अहिले कुनै तपाईँको चाहिँ अर्को गठबन्धन बनाएर सरकारमा जाउँ भन्ने छैन। हामी बिल्कुल यो सरकार चाहिँ पुनः अवधि चलोस्, यो गठबन्धन जारी राखोस् भन्ने पक्षमा छौँ र स्पष्ट गर्न चाहन्छु म नेकपा एमालेको तर्फबाट कि यथास्थितिमा एमसीसी पास गर्ने पक्षमा नेकपा एमाले छैन। कुनै शर्तमा पनि हामी एमसीसी यथास्थितिमा पास गर्ने पक्षमा छैन। सत्तारूढ माओवादी केन्द्र र एकीकृत समाजवादीका शीर्षस्थ नेताले एमसीसीको विषयलाई लिएर विपक्षी एमालेले गठबन्धन भत्काउने प्रयास गरेको भन्दै सार्वजनिक टिप्पणी गरेपछि दलहरू अमेरिका सहायताको परियोजना अनुमोदनको विषयमा विपरीत ध्रुवमा उभिएका हुन्। यसैबीच एमसीसीको विषयले आज पनि प्रतिनिधि सभाको बैठकमा प्रवेश पाएको छ। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले संसद अवरोधकै स्थिति एमसीसी अनुमोदन गर्न खोजिएको टिप्पणी गर्नुभयो। कार्यसूची अघि बढाइनु हुँदैन, संसद स्थगित गरेर प्रमुख प्रतिपक्ष दलसँग वार्ता गर्नु उपयुक्त हुन्छ। संसद अवरोधकै बेला अध्यादेश र विधेयकहरू पेश हुनु र देशघाती एमसीसी सम्झौता पनि यसरी नै पेश गरेर पास गर्ने तयारी हुनेछ, त्यसको हामी विरोध गर्छौं। सत्तारूढ गठबन्धन र प्रमुख प्रतिपक्षी एमाले बीच सम्झौता अनुमोदनमा सहमति हुन नसकिरहेका बेला केही वामपन्थी घटकहरूले सड़कमा प्रदर्शन गर्दै एमसीसी खारेजीको माग गरेका छन्। नेत्रविक्रम चन्द नेतृत्वको नेकपा, राष्ट्रिय जनमोर्चा र माले सहितका 8 दलीय मोर्चाले आज काठमाडौँमा एमसीसीको विरोधमा प्रदर्शन र सभा गरेका हुन्। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। नेपाली कंग्रेसको 14औं महाधिवेशन अन्तर्गत भएको निर्वाचनको मत परिणाम अन्तिम चरणमा पुगेको छ। पदाधिकारी सहित अहिलेसम्मको मत परिणाम हेर्दा कंग्रेसभित्र संस्थापन र इतर पक्षका मिश्रित अनुहार निर्वाचित भएर आएका छन्। महाधिवेशनबाट निर्वाचित हुने केन्द्रीय कार्य समितिभित्रको समीकरण रोचक भन्ने अनुमान मात्र गरिएको छैन, कंग्रेसभित्र गुटको राजनीतिले प्रशय पाउने हो वा होइन भन्ने प्रश्न समेत उठाएको छ। नेपाली कंग्रेसको 14औं महाधिवेशनमा पदाधिकारी र केन्द्रीय कार्य समितिमा संस्थापन र इतर पक्षका नेताहरूको उपस्थिति मिश्रित देखिएको छ। पुराना र नयाँ नेताहरू बीचको सम्मिश्रणले कंग्रेसको आन्तरिक जीवनलाई कस्तो प्रभाव पार्ने हो भन्ने चासो पार्टीभित्र छ। कंग्रेस केन्द्रीय सदस्यमा निर्वाचित बलबहादुर केसी जबरजस्ती नेतृत्वमा आएको पुस्ताका कारण पार्टीमा समस्या बढ्न सक्ने आकलन गर्छन्। अब जबरजस्त हिसाबले पुस्ताको राजनीतिक नेपाली कांग्रेसभित्र प्रवेश गरेको छ। अब यो सबैलाई एक ठाउँमा उभ्याएर विचारको
र क्रियाशीलको हिसाबले नेपाली कांग्रेसलाई जबसम्म अगाडि बढाउन सकिँदैन अब नेपाली कांग्रेस मजबुत हुन सक्दैन। कांग्रेस 14औं महाधिवेशनको मत परिणाम अन्तिम चरणमा पुग्नै लाग्दा केन्द्रीय नेतृत्वमा मिश्रित उपस्थिति देखिएको हो। सभापति सहित 13 पदाधिकारी, 35 खुला केन्द्रीय सदस्य, 9 महिला खुला केन्द्रीय सदस्य, अल्पसंख्यक, अपाङ्गता र प्रदेशतर्फको मत परिणाम सार्वजनिक हुँदै गर्दा नेतृत्वमा देखिएको मिश्रित स्वरूपले कांग्रेसभित्र विगतमा जस्तै गुटले प्रश्रय पाउने आशंका नेताहरूमै छ। तर कतिपयले भने समग्र पार्टीको हितलाई ध्यान दिनुपर्ने मत राखेका छन्। पहिलो पटक केन्द्रीय नेतृत्वमा आएकी रंगमती साई भन्छिन्, अब म त धेरै जानेको पनि छैन, धेरै बुझेको पनि छैन, मेरो पहिलोचोटिको अनुभव हो। म एउटा ग्रामीण लेभलदेखि दुःख गरेर आएको मान्छे, साँच्चैकै जनता कहाँ छन् र के छन् त्यसको खालको नीति ल्याउनु पर्छ, त्यस्ता खालका कार्यक्रमहरू ल्याउनु पर्छ भनेर एकदमै मेरो यो नेपाली कांग्रेसमा कार्य समितिमा चाहिँ मेरो एउटा ठुलो माग रहनेछ। जुन कुरा आफूले भोगेको छु, जुन कुरा जनताले भोगेको भोगाइलाई मैले एजेन्डाहरू लैजान्छु भन्ने मैले विचार गरेको छु। कांग्रेसले समावेशिताको सिद्धान्तलाई यो महाधिवेशनमा अंगीकार गरेको भनेर प्रशंसा समेत कमाएको छ। पहिलो पटक गाउँदेखि केन्द्रसम्म समावेशीमा उदार बनेको कांग्रेसले पदाधिकारीमा 8 सहमहामन्त्री विभिन्न क्लस्टरबाट निर्वाचित गर्नुलाई महत्वपूर्ण मानिएको छ। समावेशी कोटाबाट निर्वाचित सहमहामन्त्री फर्मुल्ला मन्सुर आगामी दिनमा गुट भन्दा माथि उठेर अघि बढ्नुपर्ने पक्षमा आफू रहेको बताउँछन्। वडा तहदेखि लिएर केन्द्रीय तहसम्म समावेशी प्रतिनिधित्व पार्टीमा भएको छ र त्यसलाई अझ पार्टीभित्र पनि र राज्यको तर्फबाट पनि यो समावेशी जुन सिद्धान्त हामी अंगीकार गरेका छौँ, राज्यले अंगीकार गरेका छ र कांग्रेस पार्टीले अंगीकार गरेका छ, त्यसलाई अझ व्यापक रूपमा कार्यान्वयनमा लग्ने मेरो लक्ष्य हुन्छ। गुटबाट लड्यो, को कताबाट लड्यो महत्वपूर्ण कुरो होइन। महत्वपूर्ण कुरो के हो भने एक ढिक्का भएर त्यहाँ गुट र उपगुटको कुरै छ। पार्टीमा नेतृत्व पुस्तान्तरणको बहस चलाएका युवा नेताका साथै नयाँ अनुहार कांग्रेसको केन्द्रीय नेतृत्वमा पुगेको छ। विद्यार्थी राजनीतिबाट उदाएका नवनिर्वाचित केन्द्रीय सदस्य कुन्दन राज काफले पार्टीभित्रको नीतिगत सुधारको अपेक्षा राख्छन्। उनी भन्छन्, नीतिगत रूपले अगाडि बढ्नुपर्छ। आन्तरिक रूपले प्रतिस्पर्धा त स्वाभाविक हो, हुन्छ नै, हुनु नै पर्छ। तर जुन निर्णय भइसकेको कुरा त्यो 100मा 100% कार्यान्वयन गर्नलाई नै हामीलाई भोट हालेको हो, नेपाली कांग्रेसका नीतिगत निर्णयलाई कार्यान्वयन गर्नलाई। त्यही भएर त्यो कार्यान्वयन हुने कुरा हामीले गर्छौं। नीति भन्दा नेतृत्व अघि चयन गर्ने निर्णय गरेको कांग्रेसले पार्टीको नीति कस्तो ल्याउने हो त्यो हेर्न बाँकी छ। स्थानीय तहदेखि नै लोकतान्त्रिक अभ्यासलाई अंगालेर पार्टी नेता र कार्यकर्तामा उत्साह भरेको कांग्रेसको नेतृत्वलाई पार्टीभित्र सन्तुलन मिलाएर लैजाने चुनौती छ। अल्पसंख्यक कोटाबाट केन्द्रीय सदस्य भएका प्रदीप सुनुवार पार्टीमा गुट मौलाउने हो कि भन्नेमा चिन्तित छन्। उनी भन्छन्, अब चाहिँ कामको आधारमा तपाईको चाहिँ मूल्याङ्कन गरेर तपाईको चाहिँ अगाडि बढ्नुपर्छ। अब यो चाहिँ गुटगत राजनीतिकलाई भन्दा माथि उठेर तपाईको चाहिँ गर्नुपर्छ भन्ने नै मलाई लागेको छ। त्यसमा चाहिँ हामीहरू सबै, त्यसले गर्दाखेरि युवा मात्रै नभनेर स्टार पुस्ताको मान्छेहरू तपाईको चाहिँ पुगेको छ। त्यसले गर्दाखेरि सबैको विचारलाई, सबैको क्षमतालाई तपाईको चाहिँ मूल्याङ्कनको आधारमा तपाईको चाहिँ अगाडि बढाउनुपर्छ भन्ने लाग्छ मलाई। तीव्र प्रतिस्पर्धा गर्दै निर्वाचित भएर आएका मूल नेतृत्व र केन्द्रीय कार्य समितिका सदस्यबीच चुनावमा भएको टकरावको भावना हराएर जाने हो वा यथार्थ नै रहने हो भन्ने विषय महत्वपूर्ण हो। किनकि लोकतान्त्रिक पद्धति अनुसार निर्वाचित नेताहरूले समग्र पार्टीको हितलाई नहेरी आफ्नो गुट वा समूहको फाइदाका लागि पदे जिम्मेवारीको प्रयोग गर्ने प्रवृत्ति राजनीतिक दलभित्र संस्कार जस्तै बनिसकेको छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर सविस्तार। यसैबीच नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत केन्द्रीय सदस्य पदमा मधेसी कोटाबाट व्यवसायी विनोद चौधरी सहित 5 जना निर्वाचित भएका छन्। 23 जना बीचको प्रतिस्पर्धाबाट चौधरी, अजय चौरसिया, चन्द्रमोहन यादव, महेन्द्र कुमार राय र विनोद कुमार यादव विजयी हुनुभएको छ। यस्तै केन्द्रीय सदस्य मधेसी महिला 4 पदमा मुक्ता कुमारी यादव, मीनाक्षी झा, मञ्जु कुमारी यादव र नागिना यादव निर्वाचित हुनुभएको छ। मुक्ता कुमारीले सर्वाधिक 3960 मत ल्याउनु भएको छ। केन्द्रीय सदस्य बागमती प्रदेश खुला 2 सीटमा ध्यान गोविन्द रञ्जित र राजन केसी विजयी हुनुभएको छ। केन्द्रीय सदस्य बागमती प्रदेश महिला 1 सीटमा उर्मिला
नेपाल केसी विजयी हुनुभएको छ। यसैबीच केन्द्रीय सदस्य मुस्लिम महिला 1 मा जावेदा खातुन जागा विजयी हुनुभएको छ। केन्द्रीय सदस्य प्रदेश 1 महिला तर्फबाट महेन्द्र कुमारी लिम्बू विजयी हुनुभएको छ। केन्द्रीय सदस्य मुस्लिम खुला 2 सीटमा अब्दुल रज्जाक र अब्दुल सतार विजयी हुनुभएको छ। त्यस्तै केन्द्रीय सदस्य प्रदेश 1 खुला 2 पदमा अमृत अर्याल र राजीव कोइराला विजयी भएका छन्। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत एक साता अघि भएको निर्वाचनको मतगणना अन्तिम चरणमा पुगेको निर्वाचन समितिले जनाएको छ। भोलिसम्ममा केन्द्रीय सदस्यको नतिजा सार्वजनिक हुने निर्वाचन समितिका सचिव जगन्नाथ श्रेष्ठले बताउनुभयो। एक साता अघि काठमाडौँको भ्रिकुटी मण्डपमा 13 पदाधिकारी र 121 केन्द्रीय सदस्यका लागि निर्वाचन भएको थियो। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराको बहिर्गमनका लागि निर्णय लिन दलहरूलाई आग्रह गरेको छ। जवराको राजीनामा माग गर्दै चरणबद्ध कार्यक्रम गर्दै आएको बार एसोसिएसनले न्यायपालिकाको विषयमा दलहरू चुप लागेर बस्न नहुने समेत बताएको छ। सर्वोच्च अदालत परिसरमा आज आयोजित विरोध सभामा बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधान न्यायाधीश जवराको विषयमा आफूहरूले 17 बुँदे माग दलहरूलाई बुझाइसकेकाले उनीहरूले नै निर्णय गर्नुपर्ने बताउनुभयो। नेपाल बार एसोसिएसनले उहाँको बहिर्गमनको लागि हामीले 17 बुँदा विभिन्न दलहरूलाई पनि दिइसकेका छौँ। प्रधानमन्त्रीदेखि लिएर प्रतिपक्ष दलको नेतासम्मका जो संसदका नेताहरूलाई हामीले दिइसकेका छौँ। उहाँहरूले यो विषयमा आफ्नो निर्णय गर्नुपर्दछ। यो मुखदर्शक भएर बस्नु भनेको न्यायपालिकालाई भ्रष्टाचारमा तुल्यमा दबाइराख्ने उहाँहरूको उद्देश्य हो भने त्यही अनुसार भन्नु पर्यो। केही दिनको स्थगनपछि कानून व्यवसायीले प्रधान न्यायाधीश जवराको राजीनामा माग गर्दै विरोध कार्यक्रमलाई निरन्तरता दिएका हुन्। बार अध्यक्ष श्रेष्ठले जवराको राजीनामा आउनुको विकल्प नभएको बताउनुभयो। हामी सम्पूर्ण कानून व्यवसायीहरूको आह्वान हो, बहिर्गमनको लागि हामीले राजीनामा दिन अनुरोध गरेका थियौँ। उहाँ राजीनामा दिन नमानिकन न्यायपालिकालाई नाङ्गो नाच गर्ने किसिमबाट जो बसिराख्नु भएको छ, उहाँ नाङ्गिसक्नु भएको छ। उहाँ भन्नुहुन्छ म त नाङ्गिसकेँ, मसँग छोप्ने अब के बाँकी रहेर भन्ने गर्नुहुन्छ उहाँ। कानून व्यवसायीले लगातार विरोध गर्दा पनि प्रधान न्यायाधीशले राजीनामा नदिएपछि न्यायपालिकामा देखिएको गतिरोध लम्बिँदै गएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। दलहरूको अडानले संसदीय गतिरोध लम्बिँदै गएको छ। प्रमुख प्रतिपक्षी दल एमाले आफ्ना सांसदलाई गरिएको सूचना सार्वजनिक नगरेको भन्दै गत भदौ 23 गतेदेखि संसदमा अवरोध गर्दै आएको छ। संसद सञ्चालनका लागि दलहरूबीच सहमति हुन नसकेपछि गतिरोधले निरन्तरता पाएको हो। यसैबीच एमालेको विरोधका बावजुद प्रतिनिधि सभामा आज 2 अध्यादेश स्वीकृत भएको छ। कानून मन्त्री दिलेन्द्र प्रसाद वडुले पेश गरेको यौन हिंसा विरुद्धको केही ऐनलाई संशोधन गर्ने अध्यादेश तथा फौजदारी कसुर र फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश 2078 स्वीकृत भएको हो। यद्यपि आज पनि बैठक शुरू हुने बित्तिकै एमाले सांसदहरूले बेल घेराउ गर्दै नाराबाजी गरेका थिए। प्रतिनिधि सभाको अर्को बैठक भोलिका लागि बोलाइएको छ। नेपाली कांग्रेस प्रदेश 2 को सभापति पदका लागि अहिलेसम्म 2 जनाको उम्मेदवारी परेको छ। नेता कृष्णा यादव र राम सरोज यादवले मनोनयन दर्ता गराउनु भएको हो। मनोनयन दर्ताका लागि जनकपुरको गोपाल धर्मशाला पुगेका दुवै उम्मेदवारले प्रदेशमा कांग्रेसलाई मजबुत बनाउने प्रतिबद्धता जनाएका छन्। नेपाली कांग्रेसको प्रदेश 2 को प्रथम प्रदेश अधिवेशन अन्तर्गत मनोनयन दर्ता जारी रहेको हाम्रा सहकर्मीले जनाएका छन्। विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्रले संयोजक मिलन पाण्डेलाई पार्टीबाट निष्कासन गर्नुभएको छ। आज बसेको पार्टीको कार्य सम्पादन समितिको बैठकले संयोजक पाण्डेलाई साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको हो। पार्टीलाई गम्भीर क्षति पुर्याउने गरी गतिविधि गरेको आरोप संयोजक पाण्डेमाथि लगाइएको छ। यसअघि अध्यक्ष मिश्रले संयोजक पाण्डेलाई स्पष्टीकरण समेत सोध्नु भएको थियो। स्पष्टीकरणको जवाफ पनि चित्त बुझ्दो नआएकाले संयोजक पाण्डेलाई पार्टीबाट निष्कासन गरिएको सो पार्टीद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। संयोजक पाण्डेले पार्टीभित्र समानान्तर समिति नै घोषणा गरेको दावी अध्यक्ष मिश्रले गर्नुभएको छ। पार्टीका निर्णय र नेतृत्वप्रति अनर्गल र भ्रमपूर्ण टिप्पणी सहित निष्कृष्ट व्यक्तिगत आक्षेप लगाएको आरोप संयोजक पाण्डेमाथि लगाइएको छ। यसैबीच विवेकशील साझा पार्टीबाट निष्कासनमा परेका संयोजक मिलन पाण्डेले आफूमाथि अवैधानिक रूपमा कारबाही गरिएको प्रतिक्रिया दिनुभएको छ। विज्ञप्ति जारी गर्दै पाण्डेले विधान र
पद्धति विपरीत आफूलाई हटाइएकाले सो निर्णय अस्वीकार गर्ने दावी गर्नुभएको छ। पार्टीमा ऊर्जाशील समय खर्चिएको र अग्रगामी पार्टी बनाउन प्रतिबद्ध रहेको भन्दै उहाँले आफूमाथि कसैले कारबाही गर्न नसक्ने दावी समेत गर्नुभएको छ। पछिल्लो 24 घण्टामा नेपालमा 290 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 17,089 जनामा गरिएको परीक्षणबाट सो संख्यामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। गत 24 घण्टामा थप 3 जनाको संक्रमणका कारण मृत्यु भएको छ। सोही अवधिमा 232 जना संक्रमण मुक्त भएका छन्। नेपालमा हाल सक्रिय संक्रमितको संख्या 5,242 रहेको मन्त्रालयले उल्लेख गरेको छ। कान्तिपुर डायरीमा अब सिन्धुपाल्चोक डायरीको पालो। सिन्धुपाल्चोक डायरीमा कमला पाखरिनको नमस्कार। 6 महिनादेखि अवरुद्ध मुडेचरीकोट सडक खण्डको काम पुनः शुरू भएको छ। बीचमा रोकिएको काम सुनौलो खिम्ती निर्माण कम्पनीले सम्हालेको हो। 54 किलोमिटरको अरानीको राजमार्ग अन्तर्गत मुडेचरीकोट 30 किलोमिटर खण्डको काम शुरू भएपछि सिन्धुपाल्चोक र दोलखाका स्थानीय उत्साहित भएका छन्। सकिल हैदर शंकरमाली र सुनौलो खिम्तीको संयुक्त ठेक्कामा रहेको मुडेचरीकोट सडक खण्डको काम बीचमा रोकिएर विवादित बनेको थियो। रोकिएको काम चालु आर्थिक वर्षभित्र सम्पन्न गर्ने लक्ष्य सहित आइतबारबाट पुनः शुरू गरिएको सुनौलो खिम्ती निर्माण कम्पनीका इन्जिनियर गणेश भण्डारीले बताउनुभयो। भोटेकोशी गाउँपालिकाको ग्रामीण भेगमा रहेको लिस्तीकोट स्वास्थ्य चौकीमा स्वास्थ्य प्रयोगशाला सञ्चालनमा ल्याएको छ। ग्रामीण भेगमा विभिन्न रोग पहिचानका लागि आवश्यक पर्ने प्रयोगशालाहरू निर्माण नहुँदा धेरै समस्या भोग्नु परेकाले प्रयोगशाला सञ्चालनमा ल्याएको गाउँपालिका अध्यक्ष राजकुमार पौडेलले बताउनुभयो। गाउँमै प्रयोगशाला सञ्चालनमा आएपछि स्थानीय खुशी भएका छन्। हत्या घटनामा संलग्न रहेको आरोपमा प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। जुगल गाउँपालिका 3 गुम्बाथानका 39 वर्षका छेवाङ लामाको हत्या भएको हो। हत्या अभियोगमा प्रहरीले उनकै श्रीमती 28 वर्षीय निमा साङमो तामाङ र स्थानीय 36 वर्षीय कान्छालाल तामाङलाई पक्राउ गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको एसपी राजन अधिकारीले बताउनुभयो। इन्द्रावती गाउँपालिका 4 लहरे मानेमा गुम्बा पुनर्निर्माणको काम शुरू भएको छ। करिब 6 करोडको लगानीमा नवलपुर घ्याङ गुठी गुम्बा बन्न लागेको गाउँपालिका अध्यक्ष वंशलाल तामाङले बताउनुभयो। 2 वर्षमा गुम्बाको पुनर्निर्माण सक्ने लक्ष्य लिएको छ। हवस् त सिन्धुपाल्चोक डायरी आजलाई यति नै। कमला पाखरिन बिदा हुन्छु। नमस्कार। सिन्धुपाल्चोक डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। धावन मार्ग मर्मतपछि सुर्खेत विमानस्थल आजबाट सञ्चालनमा आएको छ। धावन मार्गको मर्मतका लागि गत 10 मङ्सिरदेखि विमानस्थल बन्द भएको थियो। विमानस्थल नियमित सञ्चालनमा आएसँगै वायु सेवा कम्पनीले काठमाडौँ सुर्खेत टिकट बिक्री खुला गरेका छन्। बुद्ध एयरले सुर्खेत काठमाडौँ नियमित उडान गर्दै आएको छ। बुद्धले यो बीचमा सुर्खेतको विकल्पमा नेपालगञ्जमा 1 उडान थपेको थियो। नेपालगञ्जमा दैनिक 5 उडान गरिरहेको कम्पनीले सुर्खेत विमानस्थल बन्द भएपछि दैनिक 6 उडान पुर्याएको थियो। मर्मतको समयमा पनि सुर्खेत विमानस्थलमा हेलिकप्टरको उडान भने नियमित भइरहेको थियो। नेप्सेमा सूचीकृत सबै वाणिज्य बैंकहरूले गत आर्थिक वर्षको नाफाबाट लाभांश घोषणा गरेका छन्। लाभांश घोषणा गरेका केहीले लगानीकर्तालाई दिइसकेका छन्। यस वर्ष पनि नबिल बैंकले सबैभन्दा धेरै 38% लाभांश घोषणा गरेको छ। गत वर्षभन्दा धेरै लाभांश दिनेमा 11 वटा बैंक रहेका छन्। नबिल, हिमालयन, कृषि विकास, सानिमा, नेपाल प्राइम, सिटिजन, नेपाल बंगलादेश, स्ट्यान्डर्ड चार्टर, माछा पुछ्रे र प्रभु बैंकले पहिला भन्दा धेरै लाभांश दिएका छन्। गत वर्षभन्दा कम लाभांश दिनेमा 12 वटा बैंक रहेका छन्। इन्भेस्टमेन्ट, एनएमबी, एनआईसी एसिया, बैंक अफ काठमाडौँ, ग्लोबल आईएमई, मेगा, कुमारी, एनसीसी, सनराइज सेन्चुरी, एसबीआई, सिभिल रहेका छन्। गत वर्षको हाराहारीमा लाभांश दिनेमा सिद्धार्थ, एभरेस्ट र लक्ष्मी बैंक रहेका छन्। शेयर कारोबार मापक परिसूचक नेप्से आज झण्डै 57 अङ्कले बढेको छ। यसअघि लगातार ओह्रालो लागिरहेको नेप्से आज 56.73 अङ्कले बढेर 2415 बिन्दुमा पुगेको हो। आज दिनभर 49,74,000 किता शेयर 2 अर्ब 38 करोड 32 लाख रुपैयाँमा कारोबार भए। आज अधिकांश उपसमूहमा वृद्धि भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। थाइल्याण्डले विदेशी आगन्तुकहरूका लागि अनिवार्य क्वारेन्टाइनको नियम लागू गरेको छ। कोरोना संक्रमणको नयाँ भेरिएन्ट ओमिक्रोनको पहिलो संक्रमित भेटिएको 1 दिनपछि विदेशीहरूलाई अनिवार्य क्वारेन्टाइन बस्नुपर्ने नीति
थाइल्याण्डको सरकारले घोषणा गरेको हो। विदेशी आगन्तुकहरूका लागि अनिवार्य क्वारेन्टाइनको व्यवस्था गरिएको थाइल्याण्डका सरकारी अधिकारीहरूले जानकारी दिएका छन्। विश्व स्वास्थ्य संगठन WHO ले कोरोना भाइरसको ओमिक्रोन भेरिएन्ट डेल्टा भन्दा छिटो फैलिरहेको र निको भइसकेका संक्रमित वा भ्याक्सिन लगाएका मानिसहरूमा समेत संक्रमण फैलिरहेको बताउँदै आएको छ। कान्तिपुर डायरीमा अब खेल प्रसंग। प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगितामा प्रदेश 1ले लगातार तेस्रो जित हात पारेको छ। समूह एबाट यसअघि नै सेमिफाइनल पुगेका टोलीमध्ये प्रदेश 1ले लुम्बिनी प्रदेशलाई 67 रनले पराजित गरेको हो। धनगढ़ीको फाप्ला क्रिकेट मैदानमा भएको खेलमा 115 रनको लक्ष्य पछ्याएको लुम्बिनीले निर्धारित ओभरमा 9 विकेट गुमाएर केवल 47 रन मात्र जोड्न सक्यो। यसअघि टस जितेर ब्याटिङ गरेको प्रदेश 1ले निर्धारित ओभरमा 3 विकेट गुमाएर 114 रन जोडेको थियो। यो सँगै समूह एबाट प्रदेश 1 विजेता र लुम्बिनी प्रदेश उपविजेता बनेका छन्। यस्तै बागमती प्रदेशले सान्त्वना जित हात पारेको छ। समूह ए अन्तर्गतको अन्तिम खेलमा बागमतीले कर्णाली प्रदेशलाई 79 रनले हराएको हो। टस जितेर ब्याटिङ गरेको बागमतीले निर्धारित ओभरमा 6 विकेटको क्षतिमा 131 रन जोड्यो। 131 रनको विजय लक्ष्य पछ्याएको कर्णाली 18.3 ओभरमा 51 रनमा समेटियो। दुवै टोली यसअघि नै प्रतियोगिताबाट बाहिरिसकेका छन्। प्रतियोगिता अन्तर्गत भोलि हुने खेलमा सुदूरपश्चिम प्रदेश र बागमती विभागीय टिम एपीएफ क्लब तथा गण्डकी प्रदेश र प्रदेश 2 बीच प्रतिस्पर्धा हुनेछ। जाँदा एउटा घरेलु खेलकुदको प्रसंग। सरकारले साफ च्याम्पियनसिपको उपविजेता नेपाली राष्ट्रिय फुटबल टोलीका खेलाडीलाई आज नगदसहित सम्मान गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले प्रधानमन्त्री निवास बालवाटारमा आयोजित कार्यक्रममा टोलीका 23 खेलाडीलाई जनाई 5 लाख र 3 प्रशिक्षकलाई जनाई 3 लाख रुपियाँ हस्तान्तरण गर्नुभयो। मालदिप्समा गत असोजमा सम्पन्न साफ च्याम्पियनसिपको फाइनलमा नेपाल भारतसँग 3-0 ले पराजित भएको थियो। नेपालले साफ च्याम्पियनसिपमा पहिलो पटक फाइनल खेलेको हो। सम्मानपछि प्रधानमन्त्री देउवाले राज्यले खेल क्षेत्रलाई उच्च प्राथमिकतामा राखेको बताउनुभयो। जाँदा मुख्य समाचार फेरि एकपटक। एमसीसी सम्झौतालाई लिएर दलहरूबीच फेरि टकरावको स्थिति सिर्जना। शर्त राखेर अनुमोदन गर्ने पक्षमा नरहेको प्रतिपक्षी एमालेको भनाई। साना दलहरूको मोर्चाद्वारा सम्झौता खारेजीको माग गर्दै काठमाडौँमा प्रदर्शन। महाधिवेशनपछि नेपाली कांग्रेसभित्रको समीकरण रोचक बन्ने आंकलन। गुटको राजनीतिलाई बढावा दिन नहुने नवनिर्वाचित केन्द्रीय सदस्यहरूको धारणा। दलहरूको अडानका कारण संसदीय गतिरोध लम्बिँदै 2 अध्यादेश स्वीकृत गर्दै प्रतिनिधि सभाको बैठक भोलिसम्मका लागि स्थगित। थाइल्याण्डमा विदेशीका लागि अनिवार्य क्वारेन्टाइनको नियम लागू। र प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेटमा प्रदेश 1 को लगातार तेस्रो जित। पछिल्लो खेलमा आज लुम्बिनी पराजित। हवस् त राति 8 बजे अर्को बुलेटिन लिएर आउने नै छौँ। तबसम्मका लागि सहकर्मी पूजनी र म अनिल आज्ञा माग्छौँ। नमस्ते।